आज म एकदम महत्त्वपूर्ण एकदम विशेष कुरा चाहिँ यहाँहरु सामु प्रस्तुत गर्दैछु। यो विषय भनेको न्यायालयसँग सम्बन्धित छ, जहाँ चाहिँ हामीहरु न्यायकै खोजीमा जान्छौं। न्यायालय गयो भने चाहिँ न्याय पाइन्छ है भन्ने विश्वासमै सबै कुरा टिकेको छ र टिक्दै पनि जानुपर्छ। तर अहिले जसरी नेपाल बार एसोसिएसन त्यसपछि सेवाग्राही त्यो सँगसँगै कानुन व्यवसायीहरुले चाहिँ नेपालको न्यायालयमा विभिन्न खालका विकृति विसंगति छन् है, करप्सन छ, बिचौलियाहरूले रोल प्ले गरिरहेका छन् भनेर चाहिँ यसरी प्रश्न गरिरहेका छन्। त्यस कारणले गर्दा अब यो प्रश्न यो कुरालाई चाहिँ पुष्टि गर्नको लागि हामीहरूले के गर्न सक्छौँ, हाम्रो कन्ट्रिब्युसन के हुनसक्छ भन्ने विषय चाहिँ मैले एउटा निवेदन गर्न चाहेँ। जो कोही कानुनसँग सम्बन्धित न्यायालयसँग सम्बन्धित भएर चाहिँ काम गर्नुभएको छ, तपाईँहरूले मुद्दा लड्नुभएको होला, मुद्दाबाट फैसला पनि भइसक्यो होला, अन्तिम पनि भइसक्यो होला, यस्तो अवस्थामा तपाईँहरूले भोग्नुभएका दुःख पीडा जुन चाहिँ कानुन विपरीत भएको छ भने चाहिँ तपाईँहरूले यो कुरा बाहिर लिएर आउनु पर्यो। कस्ता कस्ता बिचौलियाहरूले चाहिँ तपाईँलाई कस्ता कस्ता दुःख दिएका छन्, के गरेका छन्, कानुनभन्दा बाहिर गएर कसले के काम गर्यो भन्ने कुरा तपाईँहरूले यो स्टोरी तपाईँको आउनु पर्यो। लेखेर होस् अथवा भिडियो बनाएर होस्, जुनसुकै माध्यमबाट होस्, यो बाहिर निस्किनुपर्छ।